घर कस्तो घर किन्दा ठिक हुन्छ त्यसमा कुरा गर्छौँ है, मोर्गेजको बेसिक्सहरू के छ, अनि क्रेडिट रेटिङ र फाइनेन्सको कस्तो इम्प्याक्ट हुन्छ है। तपाईँ 5 वर्ष मोर्गेज एडभाइजिङको काम गऱ्यो भने नर्मली एक्सपेक्टेड स्यालेरी राम्रै छ, पैसा धेरै भएर पनि टेन्सन भएको क्लाइन्ट पनि आउनुहुन्छ। युके आएको पनि बल्ल 1 वर्ष देखाउँछ, यो त सबै सेभिङ पैसा हो भन्छ, खातामा 1.5 लाख रुपियाँ छ। त्यसलाई के हुन्छ भन्दाखेरि एउटा एएमएल चेक गर्ने भन्छ, एन्टी मनी लन्ड्रिङ भन्छ, त्यो लेन्डरले पनि तपाईँको चेक गरेर आउँछ। मोर्गेज एडभाइजरको पनि दायित्व हुन्छ र त्यो सोलिसिटरको सबभन्दा ठुलो दायित्व हुन्छ। तपाईँले धेरै सुन्नुहुन्छ हाम्रो नेपालीमा, सब चिज भइसक्यो, त्यो लास्टमा चाबी पाउने बेलामा त्यो सोलिसिटरले मलाई चाहिँ रोकिदियो। त्यो सोलिसिटरले यदि एन्टी मनी लन्ड्रिङको राम्ररी ड्यु डिलिजेन्स गरेछ भने उसको लाइसेन्स गयो। घर किन्नको लागि फर्स्ट टाइम बायरलाई कति पर्सेन्ट डिपोजिट राख्नु राम्रो? अब यस्तो छ, डिपोजिट चाहिँ धेरै कुरामा डिपेन्ड गर्छ। जस्तो डिपोजिट नभए पनि किन्न सकिन्छ, जिरो डिपोजिटमा पनि दिन्छ। कस्तो त्यसमा दिन्छ? त्यो बिल्डरहरू छ, ब्याङ्कको इस्यु गर्छ, उनीहरूले पहिले बनाउँदाखेरि चाहिँ त्यो बिल्डरले बनायो घरलाई चाहिँ खासै मोर्गेज दिँदो रहन्छ, ब्याङ्कले प्रिफर गर्दो रहन्छ। हो यस्तो केसहरू पनि हुँदो रहेछ क्या, कति कुरा केस हुन्छ। भनौँ एउटै घरको लागि 2टा ठाउँबाट मोर्गेज लिनु मिल्छ। बेस्ट एउटा मैले टिप्स भनौँ त, हजुर प्लिज। कसैलाई यदि घर किन्नु छ भने पछि बरु तपाईँले चाहिँ नगर्नुहोस्, तर राम्रो एडभाइजरसँग तपाईँले एडभाइस लिनुभयो भने। आर्मीमा कस्तो हुन्छ यो खास? हजुर त अझ धेरै क्लाइन्टलाई नजिकबाटै चिन्नु भएको छ। अब म भर्ती भएर आएँ, पहिला सुरु आर्मीले फोन गर्ने बित्तिकै हामी के भन्छौँ भने आफ्नो तरिका हुन्छ यसरी, हामी तपाईँ कुन इन्टेकको भनेर सोध्छौँ, कति घर भर्ती भएको, त्यो भर्ती भएकोबाट अहिले उहाँ चाहिँ घर किन्दैछु, मोर्गेज पाएँ मैले, ब्याङ्कले एप्रुभ गरेर होइन, तर मलाई चाहिँ के रियलाइज भने म चाहिँ जबबाट आउट हुँदैछु, जस्ट रियलाइज भयो भने के गर्ने? त्यो के छ? इथिकली तपाईँले एडभाइजरलाई भन्ने कमन मिस्टेक के हुन्छ फर्स्ट टाइम बायर? हाम्रो नेपालीहरूको डिपोजिटमा समस्या छैन, एफोर्डेबिलिटीमा समस्या हो। यहाँको बुढिसहरूको चाहिँ फेरि एफोर्डेबिलिटीमा छैन, नेटिभहरूको पैसा जम्मा हुनु। त्यही भएर उनीलाई पैसा जम्मा गराउनलाई गभर्मेन्टले 25% बोनस फ्रीमा दिने हो। बोनस आफ्नो पैसा चाहिँ आउने, आफ्नो पैसा नआउँदैन, त्यसमा फाइन थोरै नै हुन्छ, तर त्यो हिसाब गर्नुपर्छ। फर्स्ट टाइम स्किम भर्खर गभर्मेन्टले सुरु गर्यो। मैले हेल्प टु बाई हटाएर हो, हेल्प टु बाईको चाहिँ इक्विटी लोन हटायो। भोलिमा तपाईँले त्यो घर बेच्नु भने फेरि 30% तपाईँले छोड्नै पर्छ त्यसको भ्यालु। यही मोर्गेज गफमा दिनभरि गफ गर भने पनि सक्छ। देखियो किनभने घरतिर सबै कम्प्लिट भयो, साथी नै आयो अनि बस्यो, यसो 1-2 भनौँ न 1-2 हप्ता पछि अथवा 1-2 महिनापछि रियलाइज भयो कि त्यो घरमा ठुलो इस्यु रहेछ। बिल्डिङ इन्सुरेन्स त म्यान्डेटरी। अलिकति रमाइलो कुरा गरौँ, मैले घर किन्दैछु र डिपोजिट चाहियो, मसँग इनफ भएन, तर कसैले मलाई गिफ्ट दिन्छ भने त्यसको यो चाहिँ भनेको हाउसिङ मल्टिपल अकुपेन्सी भनेको एउटा घर जसलाई हामीले सर्टेन लाइसेन्स हुन्छ काउन्सिलबाट, कोठा भाडा दिन सक्छ। घर किन्न ठिक कि फ्ल्याट किन्न ठिक? अहिलेको करेन्ट मार्केटमा घर किन्न ठिक कि अलिकति पछि किन्न ठिक? अलवेज बेटर टु डु इट नाउ भन्छ।